दर्शक ब्रेन नमस्कार यतिखेर तपाई हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडिया र हाम्रो साथमा हुनुहुन्छ राष्ट्रवादी नेता हुनुहुन्छ उहाँ शेखर जंगरायमाजी सर सर यहाँलाई स्वागत छ धन्यवाद नमस्कार आराम हुनुहुन्छ है एकदमै ठीक छु जस्तो हाम्रो भिडियोको हाम्रो थम्बनेल हेरेर हाम्रो दर्शकहरूले थाहा पाइसक्नु भयो सर हैन दरान र इटारी बीचमा रहेको त्यो सीमा विवादलाई लिएर धेरै प्रकारको टिकाटी पडेर हुन थालिएको छ अहिले हैन अब धरान उपमहानगरपालिकाको मेयरले भन्नुहुन्छ अब यो बोर्ड राख्नुहुन्छ अनि फेरि यता इटारी महानगर उपमहानगरपालिकाको मेयरले त्यो बोर्ड हटाउनुहुन्छ फेरि उहाँहरूको बोर्ड राख्नुहुन्छ हैन यो प्रक्रिया चलिराख्दाखेरि सर यो विषयले तपाईँले चाहिँ कसरी हेर्नु भएको छ सर यो के हो भन्नुहोला भने अहिले नेपाली राजनीतिक आकाशमा तपाईँको चाहिँ हर्क साम्पाङ एउटा नक्षत्रको रूपमा आइरहेका छन् उनी नेपाली राजनीतिको एउटा नयाँ न्यू मोडल दिइरहेका छन् जनप्रतिनिधि कस्तो हुनुपर्छ त भन्ने एउटा नमुना रूपमा आइरहेको बेलामा तपाईँको उनले के गरे त भन्नुहोला भने उनले आफ्नो धरान नगरपालिकाको उपमहानगरपालिकाको सिमानालाई बलियो बनाउने सीमा स्पष्ट गर्ने कार्य गरेर उनले चाहिँ आफ्नो साइन बोर्ड तपाईँको चाहिँ त्यहाँ राख्न पुगे हजुर अब यहाँ के हो भन्नुहोला भने काम नपाएपछि यो लाटाबुङ्गोको कथा जस्तो हो कि हजुर बुझ्नु भएन अब त्यो हेमकर्णजी जो तपाईँको चाहिँ इटारीको मेयर हुनुहुन्छ अब उहाँ लाटाबुङ्गोको लाटो जस्तो चाहिँ भयो अब तपाईँको चाहिँ के छ भन्नुहोला भने जुन अहिले जुन 62-63 पछि यो नयाँ संविधान पछि 753 तपाईँको जो स्थानीय निकायलाई छुट्याइयो नि त त्यो बेलामा उहाँले जहाँबाट चाहिँ तपाईँको चाहिँ जुन हाम्रो हर्कजीले चाहिँ राखेको जुन साइन बोर्ड छ जो उहाँले बिर्काउनु हो त्यो बहुतै गलत काम हो हेर्नुहोस् किनभने त्यो हिजो पनि त्यो ठाउँ चाहिँ इटरीको थिएन त्यहाँ त हाँसपोसा भन्ने गाविस थियो नि त बेग्लै हाँसपोसा भन्ने गाविस अस्तित्वमा थियो त्यो हिजो पनि इटरीको थिएन त्यो हाँसपोसा गाविसको थियो इटरीको बेग्लै सिमाना थियो धरानको बेग्लै सिमाना थियो होइन तर के भयो सेवती नदी थियो नि त धरानको सिमाना तर के भयो भने 753 जुन स्थानीय निकाय गर्दाखेरि नेपाल सरकारले त्यति बेला त इटरीलाई दिएको थियो नि त सर त्यो ठाउँ कुन होइन होइन जुन गाविस थियो होइन त्यो बेग्लै अस्तित्वमा थियो ए त्यो कहिले पनि त्यो ठाउँ चाहिँ तपाईँको जुन ठाउँमा उहाँले गाड्नुभयो त्यो कहिले पनि इटरीको थिएन त्यो हाँसपोसा गाविसको थियो के हो भने हाँसपोसा गाविस जुन चाहिँ तपाईँको गाभ्ने क्रममा 4022 गाविस थियो नि त यहाँ त त्यो गाविसलाई 753 त गाभ्न पऱ्यो त्यो बेलामा चाहिँ हाँसपोसाको अधिकतम क्षेत्र इटरीतिर र केही क्षेत्र तपाईँको धरानतिर पारिएको थियो र अहिलेको वास्तविक जो अहिले जो चालु नक्सा छ त्यो नक्साले नै देखाएको ठाउँमा हर्कोले गरेका हुन् तर उनलाई के थियो भन्नुहोला भने अब हर्कको लोकप्रियतासँग त उनलाई चाहिँ डाहा थियो बुझ्नु भएन त्योभन्दा पनि लोकप्रिय हुन्छु र इटरीको जनता उचाल्छु भनेर उसले के गर्न पुगे भन्नुहोला भने तपाईँको अर्को एउटा गलत काम गर्न पुगे अर्काको क्षेत्रमा चाहिँ गएर त्यसरी चाहिँ त्यो गर्नु जुन छ नि तानातान गर्न पुगे नि हजुर हो यो तानातान हानाहान गर्न जो पुगेका छन् यो चाहिँ लाटाबुङ्गोको त्यही लाटोको जस्तै कहानी चाहिँ हेमकर्णले गरेको देखिन्छ हजुर सर यो विषयमा यो जिल्ला समन्वय समितिले पनि त पहल गर्नुपर्ने हो नि होइन र यो सीमा विवादलाई लिएर त त्यही त उसले त फाल्नुभन्दा अगाडि उसलाई चित्त बुझेन भने वास्तविकता के हो भन्ने कुरा त जिल्ला समन्वय समिति छ तपाईँको जिल्लाको चाहिँ नापी छ होइन नापीले कहाँ डोर्याउँछ भूमि सुधार छ तपाईँको चाहिँ के अरे मालपोत छ ती छन् नि त अङ्गहरू त्यो अङ्गहरू मार्फत वास्तविकता के हो भनेर चाहिँ नगएर उनी चाहिँ बढ्दै तपाईँको चाहिँ उही तपाईँको चाहिँ सुस्तामा चाहिँ लिपुलेको चाहिँ सिमानामा चाहिँ काँडे तार फोड्न के अरे फ्याल्न गए जस्तो गरेर उत्तेजित हुनुपर्ने अवस्था थिएन नि त त्यही त सर एउटै जिल्लाभित्र उनी त्यति नै अब उनी त्यति नै उत्तेजित हुने हो भने जाउँ न सुस्तामा जाउँ हेमकर्ण लिपुलेखमा जाऊ भारतीय सीमा सेनाले चाहिँ तपाईँको त्यहाँ हाम्रो भूभागहरू गरिरहेको छ 72 ठाउँमा छ त आपसी तपाईँको जिल्ला जिल्लाको एउटा चाहिँ तपाईँको क्षेत्रको कुरामा तपाईँको एउटा चाहिँ मेयरले गरेको काम होइन उनले त्यो पनि तपाईँको उनले चाहिँ रेखाङ्कन भएको ठाउँमा गरेका छन् उसले चित्त नबुझ्यो भनेदेखि त त्यो तरिकाहरू छ नि त त्यो नै फाल्न जानुको मतलब के हो भन्नुहोला भने
तपाईको उनी चाहिँ बर्ता लोकप्रिय हुँदाखेरि चाहिँ खाल्डोमा खसेको अवस्था हो त्यही त कतिपयले के पनि भन्नुहुन्छ भने जस्तो नाति विभागले यो निर्धारण गरेको यो यो के भन्छ सीमा सीमाना हो यो त फाल्न पाउँदैन यी तरिका मेयरले पनि भनेर कतिपयले भन्नुहुन्छ हैन यो त फाल्न पाउँदैन नि उले उसको हकै छैन अधिकार नै छैन अहिले तपाईको हरको सामानले उजुरी हालदिने हो भने पाता फरकार छुन्दिनु पर्छ हेमकण्डलाई त्यही त उहाँले त भनिसक्नु भयो त सर 3 दिन भित्र यो जिल्ला समन्वय समितिले चाहिँ यो कुरामा पहल गरोस् भनेर हरको सामानले भनिसक्नु भएको छ त्यो चाहिँ राम्रो नत्र हामी अर्को एउटा कदम चाल्छौ पनि भनिसक्नु भएको छ त्यो राम्रो उहाँको राम्रो सदस्यता हो उहाँले के छ भने छिमेकी चाहिँ तपाईको चाहिँ स्थानीय निकाय भावनाले छिमेकीसँग किन लड्नु भनेर उहाँले निकै धैर्यतापूर्वक शान्तपूर्वक जिल्ला समन्वय समिति वास्तविकता के हो त उहाँले जानकारी गराइन पर्यो भनेर जो भन्नु भएको छ त्यो उहाँको चाहिँ विनम्रता हजुर उहाँको महानता हो हजुर त्यही त सबै प्रकारले हेर्ने भने यो एउटा छिमेकी जिल्ला पनि हैन एउटै मात्र एउटै जिल्ला भित्र एउटा सानो बार लगाएर यता र यता भन्दा पनि त्यो कुरामा सहमत सबैजना सहमतिमा आए हुन्न र के भन्नुहुन्छ अलिकति बढी यता अलिकति बढी यता कम हो यता हुँदाखेरि के फरक पर्छ एउटा जिल्ला भित्र किन गर्नु यता र उता यताको उता उता र उता किन गर्नु र वास्तविकता के हो त्यो त हाम्रो अङ्गहरू छ नि सरकारले चाहिँ यो फरक चाहिँ के पर्छ सर अलिकति यता अलिकति उता हुँदैमा अनि सीमाना निर्धारण जुन चाहिँ गर्दिएको छ आफ्नो आफ्नो सीमानामा बसे भइगयो नि होइन यसमा यत्रो उत्तेजना गर्नुपर्ने यत्रो फाल्न पर्ने यत्रो प्रोपगन्डा गर्नुपर्ने त्यति साह्रो उत्तेजित हुनुपर्ने त विषय नै होइन नि होइन ठिक हो उहाँलाई चाहिँ त्यो जुन 5 किलोमिटर सारिएको भनिएको छ त्यो 5 किलोमिटरमा चाहिँ सखुवाका रुखहरू छन् वन्य जन्तुहरू छ त्यो प्राकृतिक वासस्थान र विभिन्न चाहिँ हिसाबले त्यो एउटा चाहिँ राम्रै खालको चाहिँ तपाईँको एरिया छ त्यसको उहाँलाई चाहिँ त्यो हो यस्तो राम्रो ठाउँ अर्काले लग्यो भन्ने पर्या सर भौगोलिक हिसाबले बजेटहरू पनि विनियोजन हुने त्यही त अब त्यो त होइन त्यो त स्वाभाविक हो नि भूगोल जनसङ्ख्या त्यो विभिन्न प्रावधान अनुसार चाहिँ केन्द्र सरकारले बजेट दिने व्यवस्था छ त हर्प साम्पाङले चाहिँ आफ्नो वास्तविक सिमानालाई चाहिँ निर्धारण गरेर हाम्रो यो है हाम्रो यस्तो छ मैले हेर्नुपर्ने हाम्रो चाहिँ महानगरले उपमहानगरले हेर्नुपर्ने दायित्व यो हो त्यस कारण हामीलाई यस प्रकारले बजेट चाहिन्छ भन्ने हिसाबले पनि गऱ्यो होला नि हजुर त्यो एउटा स्वाभाविक प्रक्रिया हो तर मेरो भनाइ चाहिँ के हो भनौँला भने उनले राखेको जुन चाहिँ सिमानामा राखेको जुन चाहिँ जुन साइनबोर्ड छ आफ्नो सिमाना निर्धारण गरेर त्यो चाहिँ अर्कोलाई चित्त बुझेन भने त्यसलाई चाहिँ तपाईँको चाहिँ वास्तविकता के हो त भनेर उसलाई आफ्नो जानकारी लिनको लागि धेरै निकायहरू छन् ती निकायहरूसँग गएर सीमा निर्धारण निकाय नै छ नि होइन त्यही त यो नापी विभागले निर्धारण गरेको त्यो जुन एउटा सिमाना छ होइन त्यो सिमानामा चाहिँ पानी पिया भन्ने क्षेत्रमा चाहिँ धरानले राखेको बोर्ड चाहिँ इटरीका मेयरले हटाइदिनु भयो हो फेरि पनि अर्को सामानले के भन्नुभएको छ भने फेरि म त्यो ठाउँमा बोर्ड राख्छु भन्नुभएको छ क्या जस्तो यो त के हो जस्तो यो चाहिँ यो कानुनी रूपमा अगाडि बढ्दै गयो भने के होला जस्तो सीमा विभागले गरेको निर्धारण गरेको सिमानामै नै हुनसक्छ कि पुरानै ठाउँ सेवतीमै हुनसक्छ होइन सीमा निर्धारण जुन अहिले गरेको छ त्यो कुरा हुनु पर्यो त्यो कुरा यदि त्यो इटरीले पाउने हो भने त्यो त तपाईँको यहाँ मन्त्री परिषदले निर्णय गर्नुपर्छ त्यो फेरि धरानको जनताले नमान्ला नि त होइन आफ्नो क्षेत्र भूभागलाई कसैले जबरजस्ती क्याप्चर गर्न खोजेर त पाउने कुरो भएन नि त यो त तय भइसकेको कुरा हो कि यो यत्रो असाधारण गरेर तपाईँको फालाफाल गरेर ताना ताना हानाहान गरेर यो यत्रो विकुल बजाउनु पर्ने अवस्थै छैन यो तपाईँको चाहिँ सिमाना ठिक छ त आफ्नो सिमाना इटरीले पाउनुपर्छ इटरीको उपमहा उप इटरीको चाहिँ तपाईँको चाहिँ मेयरलाई आफ्नो सिमाना सुरक्षित गर्ने अधिकार छ त्यो अधिकार चाहिँ उसले प्रक्रियागत रूपमा एउटा चाहिँ तपाईँको समन्वय गरेर तपाईँको गर्नु पऱ्यो त्यो चाहिँ तपाईँको अर्काले चाहिँ त्यहाँ ल्याएर राख्यो भन्दैमा त्यसलाई फ्यालेर चाहिँ उत्तेजना देखाएर के न बहादुरी गरे भनेर जुन चाहिँ तपाईँको देखाउनु छ नि यो चाहिँ एउटा केटकेटी लहरीपन बाहेक केही पनि होइन जस्तो कतिपयले त अराजक व्यक्तिहरूले अहिले कतिपय अलिकति कमेन्ट गर्ने व्यक्तिहरूले के पनि भन्नुहुन्छ भने सर होइन जस्तो धरान चाहिँ अब अहिलेको यो इटरी छ नि यो अहिलेको इटरी चाहिँ पुरै हर्को साम्बाङलाई चलाउन दिउँ किनभने विकास गरेर त छोडिदिन्छ नि भनेर भन्नुहुन्छ है कतिपयले त्यो त त्योभन्दा पनि अगाडि हिसाबले म त यो त्यो मात्रै होइन त्योभन्दा पनि अगाडि गएर बोल्छु म त के भन्छु भने अब नेपाल राष्ट्र जुन छ नि त्यसको प्रधानमन्त्री चाहिँ हर्प साम्पाङलाई दिनुपर्छ र हर्क साम्पाङको मोडल भनेको राजा महेन्द्रको मोडल हो कि गाउँ फर्क राष्ट्रिय अभियान भनेर जुन राजा महेन्द्रले अभियान ल्याएनन् त्यो अभियान गरेर जनता जनसहभागिता जुटाउने जनतालाई आफ्नो काममा जनतालाई उत्प्रेरणा गर्ने यो त तपाईँको महान नेताहरूले मात्रै जो एकदमै नैतिकवान छन् जो असाध्यै भिजनरी छन् जो असाध्यै दक्ष छन्
यस्ता नेताहरूले गर्न सक्ने क्रियाकलाप हो जुन चाहिँ बालिनले केही बारे नआउँछ बालिनले पनि गरिराका छन् यो हर्प साम्पाङले त श्रमदानै गरे गराए नि त त्यही त सर के यो कुरामा चाहिँ अलिकति अचम्म लाग्छ कि जस्तो तपाईहरू भन्नुहुन्छ राजाको जस्तो राजाको जस्तो काम गर्दै हुनुहुन्छ भन्नुहुन्छ उता प्रचण्ड अहिलेको हाम्रो प्रधानमन्त्रीले भन्नुहुन्छ उहाँ चाहिँ सच्चो कम्युनिस्ट जस्तो चाहिँ उहाँ हो भन्नुहुन्छ हैन के हो सर यो बुझ्न सकेन नि अलि खै अब कम्युनिस्ट त कुन सच्चा कुन झुटा म त बुझ्दिन हैन नेपालमा चाहिँ कम्युनिस्टमा हुन्छ माओवादी कम्युनिस्ट माओवादी जस्तो हुनुहुन्छ उहाँ भन्नुहुन्छ हैन त्यो त्यसो कसरी हुन्छ र अब प्रचण्ड र का चाहिँ कम्युनिस्टहरुलाई लुटालुट गर्नमा फुर्सद छैन लम्पट छन् ह नागरिकता चाहिँ अहिले दिनमा पास गरेर हिँड्छन् लिबोगेर भारत जान्छन् लिपुलेखमा बोलायो भने भारत रिसाउँछ लिपुलेखमा बोल्यो भने भन्छन् जनता लुट्ने ठग्ने वहाँ चाहिँ तपाईको चाहिँ अर्थ मन्त्रालयमा जनार्दनले चाहिँ मुसाले काट्यो तपाईको चाहिँ भनेर भन्ने अब यस्ता साथ तुलना गरेर चाहिँ प्रचण्डको तुलना गर्ने हो भनेदेखि त त्यो त तपाईको चाहिँ हर्क सम्पाङको मानहानि हुन्छ ए बुझ्नु भएन त्यसकारण चाहिँ के भन्छु होला भने चाहिँ यस्ता कुचेष्टा गरेर चाहिँ तपाईको चाहिँ हर्क सम्पाङको चाहिँ इज्जत दिने काम नगर प्रचण्ड हजुर कसैले पनि यिनी चाहिँ हामीले अब तपाईँलाई अब हामीलाई तपाईँले राजाको कुरा पनि कोट्याउनु हो हामीले राजा चाहिँ हर्प साम्पाङले जस्तो शासन गर्नको लागि चाहिँ हामीले भनेको होइन राजालाई हामीले चाहिँ एउटा तटस्थ एउटा अभिभावकीय भूमिकामा राख्यो भने देशको अखण्डता देशको राष्ट्रियता बलियो हुन्छ है भनेर भनेको हो त्यस कारण कुरा र कुरालाई अनर्थ लगाएर होइन दिग्भ्रमित बनाएर तपाईँको चाहिँ हर्प साम्पाङ र तपाईँको प्रचण्ड पनि तुलना गरेर भन्छ कहाँ 70,000 को खोला मागेर भारतमा लुकेर गएको त्यो मतियार त्यो दासले भारत होइन हरेक व्यक्तिले जस्तो प्रचण्डले आफ्नो प्रकारको भन्नुहुन्छ तपाईँहरू हाम्रो प्रकारको भन्नुहुन्छ भनेपछि हर्क साम्पाङ यति लोकप्रिय भयो कि सबैले आफ्नो भन्न चाहनुहुन्छ आफ्नो बनाउन चाहनुहुन्छ त्यो चाहिँ अब उसले फाइदा लियो हामीले चाहिँ हेर्नु हामीले तुलना गरेका छौँ गाउँखोरको उदाहरण थियो नि मैले राजा महेन्द्रको हजुर होइन र हजुर गाउँखोर कति राम्रो सफलतापूर्वक यहाँ सम्पन्न भएको थियो नि त गाउँ गाउँमा जनताहरू गएर विदेशबाट मान्छेहरू आएर देश बनाइरहेका थिए नि त यहाँ त तपाईँको चाहिँ 125 करोड नेपालीलाई झन् आधा नेपाली विदेश पुगाइसके अनि फेरि त्यो म चाहिँ हाम्रो साम्पाङ चाहिँ हामी जस्तै भनेर भन्छ भने त्यो नालागलाई त्यो मौका दिनुभयो त हजुर होइन यो त जन नेपाली जनता त यसो कति हाँस्लान् यो त योभन्दा ठुलो व्यङ्ग के हुन सक्ला बुझ्नु भएन यो त ज्यादै नै तपाईँको चाहिँ एउटा चाहिँ दुनियाँ हाँस्ने कुरा हो त्यही त सर जस्तो हामी अब अन्तिम अन्तिममा पनि छौँ होइन जस्तो हर्क साम्पाङले के भन्नुभएको छ भने अबको 3 दिनभित्र जिल्ला समन्वय समितिले यो कुरामा पनि पहल गरोस् भन्नुभएको छ होइन इटरी र धरान बिचमा जुन सीमा विवादको कुरालाई लिएर अलिकति अहिले चर्किरहेछ एउटा विषय होइन त्यो विषय चर्किरहेछ के भन्नुहुन्छ सर अन्तिममा यो विषयलाई लिएर एकदम हर्क साम्पाङ ठिक ठाउँमा छन् उनले जुन समन्वयको लागि जिल्ला समन्वय समितिलाई पनि गुहारेका छन् नापीलाई पनि गुहारेका छन् होइन तत्काल 3 दिनभित्रमा त्यो काम हुनुपर्छ यदि त्यो काम गरेर यही सिमानामै लडेर बस्ने चाहिँ फुर्सद हर्कलाई पनि छैन र कसैलाई पनि छैन तपाईँको चाहिँ त्यो तुरुन्त चाहिँ सम्बन्धित निकायहरूले चाहिँ त्यहाँ मद्दत गरोस् र स्पष्ट रूपमा रेखाङ्कन चाहिँ क्लियर होस् होइन यस्तो कुरामा अल्झिएर यसैमा झगडा गराएर यसैमा चाहिँ हर्क साम्पाङलाई फसाएर राख्ने कुचेष्टा चाहिँ नगरोस् हस् त सर समय र सम्मतको लागि यहाँलाई धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद